को कति रुन्छन् कति हाँस्छन् मर्नेलाई के थाहा। को कति रुन्छन् कति हाँस्छन् मर्नेलाई के थाहा। नदी कति गहिरो छ डुङ्गा तर्नेलाई के थाहा। हरियाली चौर भिरपाखा र मैदान हुन्छ। हरियाली चौर भिरपाखा र मैदान हुन्छ। प्राकृतिक सुन्दरता पहाडको पहिचान हुन्छ। जुनकिरीको आवाजसँगै छोप्न थाल्छ अँधेरीले। भालेको डाकसँगै मिरमिरे बिहान हुन्छ। भालेको डाकसँगै मिरमिरे बिहान हुन्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 37औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली निरन्तर सिर्जना मार्फत यहाँहरूकै सिर्जना मार्फत उपस्थित भइरहेका छौँ। यो विषम परिस्थितिको बावजुद 35औं श्रृङ्खलादेखि यहाँहरूसँग भिन्न ठाउँबाट भिन्न स्रष्टाहरूको साथमा उपस्थित हुन सकिरहेका छैनौँ। त्यसै भएर यहाँहरूकै सिर्जना कहिले गजल कहिले कविता लिएर उपस्थित भइरहेको छु। आजको श्रृङ्खला केराबारी गाउँपालिका 2 नम्बरको पर्यटकीय स्थान सिंहदेवी साबिक सिंहदेवी 7 नम्बर वडाबाट म उपस्थित भएको छु। कहिले गजल विशेष कहिले कविता विशेष। आज चाहिँ यहाँहरूमाझ मुक्तक विशेष प्रस्तुति लिएर आएको छु। मुक्तकमा निरन्तर कलम चलाइरहनुहुने साहित्यकार मुक्तकारहरूको मुक्तक यहाँहरूलाई म यो केराबारी गाउँपालिका 2 सिंहदेवीको पर्यटकीय स्थल प्रकृतिको सुन्दर काखमा बसेर सुनाउने अनुमति चाहन्छु। पहिलो चरणमा निरन्तर साहित्य साधनामा लागिरहनुहुने साहित्यकार 2015 भदौ 25 महेन्द्रनगर सुनसरीमा जन्मनुभई हाल विराटनगर मोरङमा स्थायी बसोबास गर्दै आउनुभएका साहित्यकार मुक्तकार विवश पोखरेलज्यूको मुक्तक 3वटा मुक्तक यहाँहरूमाझ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। उहाँले वाचन गर्ने अनुमति दिनुभएको छ। उहाँ प्रज्ञा प्रतिष्ठान सदस्य समेत भइसक्नु भएको छ। उहाँले अनिदो रात र बत्तीका पुतलीहरू कविता सङ्ग्रह, समय बिम्ब स्नेह अस्त्र कथा सङ्ग्रह, कर्कलाको छाता बाल कविता सङ्ग्रह, साँडेको दाई व्यङ्ग्य निबन्ध सङ्ग्रह, पालुवा नागबेली मोती तरङ्ग नवकृतिको सम्पादन र पग्लिएको इन्द्रिणी मुक्तक सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ। साहित्यमा अनवरत सेवा गर्दै कलम चलाए बापत राष्ट्रिय प्रतिभा पुरस्कार, राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत, षडानन्द प्रतिभा पुरस्कार, पेन नेपाल कथा पुरस्कार, मोहन रेग्मी स्मृति बाणी पुरस्कार, जेसिस सम्मान, शिरोमणि सम्मान, विराटनगर नवरङ्ग साहित्य प्रतिष्ठान झापाबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँकै मुक्तक यहाँहरूमाझ जेफाले सिर्जना डबलीको 37औं श्रृङ्खलामा को कति रुन्छन् कति हाँस्छन् मर्नेलाई के थाहा। को कति रुन्छन् कति हाँस्छन् मर्नेलाई के थाहा। नदी कति गहिरो छ डुङ्गा तर्नेलाई के थाहा। मनभित्र तिनै बस्छन् जो मुटु नजिक छन्। प्रेमको अर्थ विश्वासबाट झर्नेलाई के थाहा। प्रेमको अर्थ विश्वासबाट झर्नेलाई के थाहा। म यतिखेर मुक्तकार विवश पोखरेलज्यूको मुक्तक यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। सरकार जाडोमा न त न्यानो घाम, गर्मीमा न त शीतल छारी बन्यो। सरकार जाडोमा न त न्यानो घाम, गर्मीमा न त शीतल छारी बन्यो। भोकमा न त एक गाँस भात न त एक पितको तरकारी बन्यो। शकुनीका कालमा हामी पाण्डवहरू निर्लज्ज रमिता हेरिरह्यौँ। हेर्दा हेर्दै मेरो प्रिय देश कौरवहरूले तानेको द्रौपदीको सारी बन्यो। हेर्दा हेर्दै मेरो देश कौरवहरूले तानेको द्रौपदीको सारी बन्यो। मुक्तकार विवश पोखरेलज्यूको मुक्तक यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। जताततै ज्यू हजुर र सलामी भेटिन्छ। जताततै ज्यू हजुर र सलामी भेटिन्छ। सत्ता लिप्सा चाकडी र गुलामी भेटिन्छ।
निरीहको घाँटी रेत्ने बच्चालाई भएको छ सरकार। यस्तो लाग्छ अब यहाँ न जन्ती न मलानी भेटिन्छ। वरिष्ठ साहित्यकार तथा मुक्तकार विवश पोखरेलज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले जेफाले सिर्जना डबलीको 37औं श्रृङ्खलामा आफ्नो 3 मुक्तक वाचन गर्ने अनुमति दिनुभएको छ। अबको क्रममा भोजपुरमा जन्म भई हाल बेलबारी मोरङमा स्थायी बसोबास गर्दै आउनुभएका मुक्तकार सुन्दर भट्टज्यूको मुक्तक यहाँहरूमाझ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। खास गरी गजल लेखनमा सक्रिय हुनुहुन्छ उहाँ। सुकुना साहित्यिक विद्यार्थी समाजका पूर्व अध्यक्ष समेत हुनुभएका सुन्दर भट्टज्यूले आफ्ना 3 मुक्तक वाचन गर्ने अनुमति दिनुभएको छ। ऊ आफै बिरामी र आफै धामी भएको छ। ऊ आफै बिरामी र आफै धामी भएको छ। एकाएक ऊ यो सहरमा नामी भएको छ। रावण मक्ख छ उसलाई स्वागत छ यहाँ। केवल रामको भने साह्रै बदनामी भएको छ। केवल रामको भने साह्रै बदनामी भएको छ। म मुक्तकार सुन्दर भट्टज्यूको मुक्तक वाचन गरिरहेको छु। फ्याउराहरूको रजगत छ बाघ गुफा पसेका छन्। फ्याउराहरूको रजगत छ बाघ गुफा पसेका छन्। स्याल गिद्ध हुडार होचिल डकारेर बसेका छन्। एउटा यस्तो चक्रव्यूह जबरजस्त उपस्थित छ। सर्प बिच्छी मलसाफ्रा यहीँभित्र पसेका छन्। खास गरी व्यङ्ग्य मुक्तकबाट विकृतिप्रतिको व्यङ्ग्य गर्नुहुन्छ। समाजमा भए गरेका विकृतिहरूको व्यङ्ग्य गर्नुहुन्छ सुन्दर भट्टज्यू। उहाँको अन्तिम मुक्तक धागोसम्मको गरेन जो हो चङ्गा उडायो त्यसै। धागोसम्मको गरेन जो हो चङ्गा उडायो त्यसै। उडाउने मान्छे पो यो हो यो को हो चङ्गा उडायो त्यसै। धागोसम्मको गरेन जो हो चङ्गा उडायो त्यसै। उडाउने मान्छे पो यो को हो चङ्गा उडायो त्यसै। बटारियो घुम्यो फनफनी यद्यपि उसले भन्यो चङ्गा उडाउने कायदा त यो हो चङ्गा उडायो त्यसै। मुक्तकार सुन्दर भट्टज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मुक्तकिलो बसाई जेफाले सिर्जना डबलीको 37औं श्रृङ्खला यहाँहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। प्रकृतिको सुन्दर काखमा बसेर यतिखेर केराबारी गाउँपालिका 2 सिंहदेवी साबिक सिंहदेवी गाविस 7 नम्बर वडाबाट म प्रस्तुत भइरहेको छु। मुक्तकारहरूको मुक्तक म यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। अबको पालोमा कवि मुक्तकार तथा कथाकार निशा केसी ज्यूको 2 मुक्तक यहाँहरूमाझ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। उहाँले अनुमति दिनुभएको छ। विगत 3 दशकदेखि नेपाली साहित्यका विविध विधामा निरन्तर कलम चलाइरहनु भएको छ। उहाँले रहरहरूले सगर छुँदा मुक्तक सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ भने मुक्तक सागर त्रैमासिक पत्रिकाको निरन्तर सम्पादन गर्दै आइरहनु भएको छ। मुक्तक प्रतिष्ठानका कोषाध्यक्ष, साहित्य पोस्ट अनलाइन पत्रिका मुक्तक सम्पादक सदस्य, अन्तर्राष्ट्रिय साहित्य समाजको सदस्य, सुरभि साहित्य प्रतिष्ठान, अभिनव साहित्य प्रतिष्ठान लगायत विभिन्न साहित्यिक सङ्घ संस्थामा बसेर साहित्यको सेवा गर्दै आइरहनु भएको छ। उहाँकै मुक्तकार निशा केसीज्यूको मुक्तक यहाँहरूमाझ वाचन गरेर सुनाउँदैछु। नदाग कठोर शब्दका गोली अन्तिम हुन सक्छ। नदाग कठोर शब्दका गोली अन्तिम हुन सक्छ। सधैँको वैमनस्यता भोलि अन्तिम हुन सक्छ। आऊ बरु प्रेमले भरिएर मिठा मिठा कुरा गरौँ। के थाहा कतिखेर हाम्रो बोली अन्तिम हुन सक्छ। के थाहा कतिखेर हाम्रो बोली अन्तिम हुन सक्छ। मुक्तकार निशा केसीज्यूको मुक्तक बोलिरहेको छु। न त नाङले पसल छ न त खेतबारी छ। न त नाङले पसल छ न त खेतबारी छ। पोहोरदेखि थाप्लोमा ऋणको भारी छ। कसरी प्राण जोगाउँछे होला अब ठुली जताततै फैलिएको कोभिड महामारी छ। साँच्चै उहाँको मुक्तकले पनि बोलिरहेको छ। हामी विश्व मानव समुदाय कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले ग्रसित अत्यन्तै आक्रान्त बनिरहेका छौँ।
घर आँगनमा घरभित्रै पसिरहेको छ यो कोभिड महामारी। हामी सचेत हुनुपर्छ, आफू बाँचौँ र अरूलाई पनि बचाउनुपर्छ। हामी जेफाले सिर्जना डबली निरन्तर सिर्जना मार्फत कहिले यहाँहरूको गजल बोलिरहेका छौँ, कहिले कविता। आजको विशेष मुक्तकिलो बसाई बनाइरहेको छु। फेरि पनि म मुक्तकलाई नै अघि सार्न चाहन्छु। विक्रम सम्वत 2041 सालमा कदारी खोला स्याङ्जामा जन्मनुभएका गजलकार तथा मुक्तकार मिलन समीरका 3 मुक्तक म यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। उहाँले विक्रम सम्वत 2028 सालमा मिरमिरे बिहानी शीर्षकको कविता लेखेर साहित्य यात्रामा प्रवेश गर्नुभएको थियो। मिलन समीर थुप्रै साहित्यिक कृति तथा पत्रिकाहरूको पनि सम्पादन गरिसक्नु भएको छ। उहाँको प्रकाशित कृतिहरू नेपाली बाल कविता सङ्ग्रह 2062, समयका स्वरहरू संयुक्त कविता सङ्ग्रह 2065, गाउँमा साइरन बजेपछि कविता सङ्ग्रह 2069 लगायत थुप्रै संयुक्त कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। नेपाली लेखक सङ्घ स्याङ्जाका सचिव लगायत थुप्रै साहित्यिक सङ्घ संस्थामा बसेर साहित्यको सेवामा अनवरत लागिरहनु भएको छ मिलन समीर। उहाँकै मुक्तक। आगो लागिसकेपछि खनिँदैछन् कुवाहरू, आगो लागिसकेपछि खनिँदैछन् कुवाहरू, हलो अड्काई गोरु चुड्दा भाँचिँदैछन् जुवाहरू, सहरिया डाम्नाहरू डुल्न छोडिया छैनन् अझै, तास खेलेर बसेका छन् गाउँका साई दुवाहरू, तास खेलेर बसेका छन् गाउँका साई दुवाहरू। म यतिखेर मुक्तकार मिलन समीरज्यूको मुक्तक बोलिरहेको छु। आफ्नै गाउँमा फर्किएर आउनेहरूको लहर छ, आफ्नै गाउँमा फर्किएर आउनेहरूको लहर छ, गुल्जार हुँदै गर्दा गाउँ साँच्चै सुनसान सहर छ। निश्चिन्त भई बसेको छ पाखे गाउँ यति बेला, निश्चिन्त भई बसेको छ पाखे गाउँ यति बेला, सभ्य भनाउँदो सहरमा कोरोनाकै कहर छ, सभ्य भनाउँदो सहरमा कोरोनाकै कहर छ। म मिलन समीरज्यूको मुक्तक अन्तिम मुक्तक फेरि वाचन गर्ने अनुमति चाहन्छु। भित्र खोक्रो बाहिर बोक्रो देखाइदियो कोरोनाले, भित्र खोक्रो बाहिर बोक्रो देखाइदियो कोरोनाले, केही नभएको रित्तो टोक्रो देखाइदियो कोरोनाले, हतियारको होडबाजीमा मै हुँ भन्ने मान्छेहरूलाई नै जिन्दगीकै अन्तिम कोक्रो देखाइदियो कोरोनाले। यो समसामयिक मुक्तक वाचन गर्ने अनुमति दिनुभएकोमा मुक्तकार मिलन समीरज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मानवीय संवेदना एकदमै त्रस्त बनेको छ। आफ्नै मान्छेहरू दिनानुदिन गुमाइरहनु परेको अवस्था छ। हामी यहाँहरूमाझ सिर्जनाले बारम्बार प्रत्येक शनिबार जेफाले सिर्जना डबली फेसबुक पेज र जेफाले सिर्जना डबली युट्युब च्यानलबाट एकैसाथ मलम लगाउने प्रयास गरिरहेका छौँ। आज विशेष मुक्तकिलो बसाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। प्रकृतिको सुन्दर ठाउँ यहाँहरूलाई देखाइरहेका छौँ। देखिरहनु भएको छ, बर्खा लाग्दैछ, पानी घरिघरि पानी पर्छ, घाम लाग्छ, हावाहुरी चल्छ, समय एकनाश छैन। यो एकनाश नभएको समयमा पनि हामी मानव समुदाय जुधिरहेका छौँ। अबको पालोमा फेरि पनि म मुक्तक बोल्न चाहन्छु। म्याग्दी निवासी हाल युएमा कार्यरत मुक्तकार सरोज सङ्गमज्यूको म 3 मुक्तक यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक र गजल लेखनमा विशेष कलम चलाइरहनु भएको छ। उहाँले गाथा मुक्तक सङ्ग्रह 2075मा प्रकाशित गरिसक्नु भएको छ। उहाँ धौलागिरी कला तथा साहित्य मञ्चका आजीवन सदस्य तथा सिर्जना वाचन डबली युएका सदस्य पनि हुनुहुन्छ। उहाँकै मुक्तक वाचन गर्दैछु। चितामा लैजाने बेला त्यो सिङ्गार केका लागि, चितामा लैजाने बेला त्यो सिङ्गार केका लागि, आखिर सबै जाने नाङ्गै हो हतार केका लागि, संसारमा एकमात्र शाश्वत सत्य भन्नु मृत्यु नै हो, खै व्यर्थमा घमण्ड अनि अहङ्कार केका लागि, खै व्यर्थमा घमण्ड अनि अहङ्कार केका लागि। म सरोज सङ्गमज्यूको मुक्तक बोलिरहेको छु। छातीमा आगो, आँखामा नुनिलो पानी बोकेर
छातीमा आगो आँखामा नुनिलो पानी बोकेर कसरी हाँस्नु मनभरि पीडाको कहानी बोकेर छैन कुनै लक्ष्य छैन गन्तव्य मुसाफिरको तैपनि हेरौ कहाँ पुगिन्छ यो जिन्दगानी बोकेर तैपनि हेरौ कहाँ पुगिन्छ यो जिन्दगानी बोकेर। म सरोज सङ्गमज्यूको अन्तिम मुक्तक बोल्न चाहन्छु। देखा सिखी मुङलान छिर्नुपर्ने आम नेपालीको बानी हो। देखा सिखी मुङलान छिर्नुपर्ने आम नेपालीको बानी हो। नेपालीको दिमागमा बस्यो विदेश पैसाको खानी हो। न राज्यलाई केही दिन सकियो न त राज्यले नै दियो। बस राज्यले दिएको अमूल्य उपहार यही राहदानी हो। बस राज्यले दिएको अमूल्य उपहार यही राहदानी हो। मुक्तकार सरोज सङ्गमज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि म मुक्तकलाई नै अघि सार्न चाहन्छु। झापा बाहुन्डागी मेचीनगर 2 निवासी मुक्तकार लक्ष्मी अच्युत ढुङ्गानाका 3 मुक्तकहरू। पल पलमा खतरा छन् कसै गरी जिउनु पर्ने। पल पलमा खतरा छन् कसै गरी जिउनु पर्ने। अभावका धाजा फाड्छन् बाध्य भई सिउनु पर्ने। आफ्नो अनि सन्तानको जिन्दगीको सवाल छ। नत्र भोक नै खानुपर्ने अनि तिर्खा पिउनु पर्ने। नत्र भोक नै खानुपर्ने अनि तिर्खा पिउनु पर्ने। झापा निवासी मुक्तकार लक्ष्मी अच्युत ढुङ्गानाका मुक्तकहरू म बोलिरहेको छु। कर्कलाको पातभित्र टलपल टलपल थोरै पानी। कर्कलाको पातभित्र टलपल टलपल थोरै पानी। त्यो पानीमा एउटा माछो धान्छ आफ्नो जिन्दगानी। सास छाउन्जेन आशा गर्ने बाध्यता छ सबैलाई। सास छाउन्जेल आशा गर्ने बाध्यता छ सबैलाई। जान्दा जान्दै छेडिक्छन् हाम्रा सम्पत्ति र जवानी। जान्दा जान्दै छेडिक्छन् हाम्रा सम्पत्ति र जवानी। म लक्ष्मी अच्युत ढुङ्गानाका अन्तिम मुक्तक वाचन गर्दैछु। दुखै दुःखका माझमा नि अलिकति खुसी हुँदो रहेछ। दुखै दुःखका माझमा नि अलिकति खुसी हुँदो रहेछ। साह्रै दुःख पर्यो भने बेहोसी मन रुँदो रहेछ। खुसी सबै हराएको मान्छेलाई जिन्दगीमा अलिकति भए पनि यही झुसी हुँदो रहेछ। अलिकति भए पनि यही झुसी हुँदो रहेछ। जेफाले सृजना डबलीको 37औं श्रृङ्खलामा आफ्नो सुन्दर मुक्तक वाचन गर्ने अनुमति दिनुभएकोमा झापा निवासी मुक्तकार लक्ष्मी अच्युत ढुङ्गानाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म निरन्तर मुक्तकारज्यूहरूको मुक्तक बोलिरहेको छु प्रकृतिको सुन्दर काखमा बसेर। यतिखेर यहाँहरूले देख्न सक्नुहुन्छ मोरङको कर्णाली झैँ लाग्ने ठाउँ पर्यटनको हिसाबले चर्चित बन्दै गरेको जेफाले जाने ठाउँ, जेफाले जाने बाटो। केराबारी गाउँपालिका 2 सिंहदेवी साबिक सिंहदेवी 1 मा रहेको यो 32 जुरे भूगोल देख्न सक्छौँ। अहिले विकासको रफ्तार बढिरहेको छ, बाटो बन्दैछ र पनि हामी आछु मान्छौँ त्यो ठाउँमा आइपुग्दा। हामीले त्यो भिर 32 जुरे भिर धारे अक्कर देखाइरहेका छौँ। यहीँको आसपासमा बसेर हामी सृजना मार्फत यहाँहरूमा प्रस्तुत भइरहेका छौँ, मुक्तक बोलिरहेका छौँ। अबको पालोमा बझाङ मस्टा गाउँपालिका 2 बझाङ निवासी हाल भारतमा कार्यरत मुक्तकार नरेश छेत्री मुक्तक प्रेमी ज्यूको मुक्तक बोल्न चाहन्छु। उहाँले आफ्नो नामै मुक्तक प्रेमी राख्नुभएको छ। मुक्तकलाई असाध्यै माया गर्नुहुन्छ। मुक्तकमा कलम निरन्तर चलाउनुहुन्छ। उहाँकै मुक्तक यहाँ दुनियाँले पराई ठान्छ केही थाहा छैन। यहाँ दुनियाँले पराई ठान्छ केही थाहा छैन। कसले पिठ्यौबाट छुरा हान्छ केही थाहा छैन। जिन्दगी कर्कला माथिको पानी जस्तै त हो। कति बेला झरेर जान्छ केही थाहा छैन। कति बेला झरेर जान्छ केही थाहा छैन। म फेरि पनि उहाँकै मुक्तक। गरेर छल गरेर झुटो प्यार दिएर गई। गरेर छल गरेर झुटो प्यार दिएर गई। यसरी दुःख पीडा आँसु उपहार दिएर गई। मलाई बेरोजगार देखेर छाडी जाने निष्ठुरीले आफ्ना यादहरू बोक्ने रोजगार दिएर गई। आफ्ना यादहरू बोक्ने रोजगार दिएर गई। म मुक्तकार नरेश छेत्री मुक्तक प्रेमीज्यूको मुक्तक बोलिरहेको छु। अन्तिममा उहाँको मुक्तक भारी बोकेर पाखुरा चलाएको देख्दैन। भारी बोकेर पाखुरा चलाएको देख्दैन।
पसिना चुहाएको आँसु बहाएको देख्दैन। भट्टीमा रक्सीसँग शीतन सुकुटी खाने छोरो बाआमाले नुनसँग रोटी खाएको देख्दैन। बाआमाले नुनसँग रोटी खाएको देख्दैन। आफ्नो अमूल्य मुक्तक वाचन गर्ने अनुमति दिनुभएकोमा मुक्तकार नरेश छेत्री मुक्तक प्रेमीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म जेफाले सृजना डबलीको अन्तिम 37औं श्रृङ्खलाको अन्तिम चरणमा छु। म दुई मुक्तकारको मुक्तकहरू यहाँहरूलाई वाचन गरेर सुनाउँछु। त्योभन्दा अगाडि म सम्झन चाहन्छु जेफाले सृजना डबलीलाई निरन्तर आफ्नो तर्फबाट मिडियाद्वारा सहयोग गर्दै आइरहनु भएको छ। नयाँ अनलाइन उज्यालो प्रदेश मिडिया, समृद्ध बराह क्षेत्र, मेमजीफुङ युट्युब च्यानल, बागियान साहित्यिक पत्रिका, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र हाम्रो साथमा निरन्तर हुनुहुन्छ। त्यसै गरी साहित्य सृजनालाई पर्यटन र साहित्य सँगसँगै हाम्रो यात्रालाई सहकार्य गर्दै सहयोग गर्दै विभिन्न ठाउँबाट सृजनशील मनहरूले हामीलाई सदैव सहयोग गरिरहनु भएको छ। यहाँहरूकै सहयोग र सद्भावले हामीले जेफाले सृजना उत्सव 2078 पनि सम्पन्न गर्यौँ। हाम्रो व्यवस्थापन र संयोजनमा 2 नम्बर वडा कार्यालय केराबारी गाउँपालिकाले हामीलाई आयोजकको रूपमा सहयोग गरेको छ। आर्थिक सहयोग गरेर जेफाले सृजना उत्सव 2078 पनि हामीले सम्पन्न गर्न सफल भयौँ। अब म अन्तिम चरणमा दुई मुक्तकारका मुक्तकहरू बोल्न चाहन्छु। 2021 सालमा रतनचुरा 2 विजय छाप सिन्धुली जनकपुरमा जन्मनुभई हाल विराटनगर मोरङमा स्थायी बसोबास गर्दै आउनुभएका मुक्तकार लक्ष्मी श्रेष्ठज्यूको मुक्तक बोल्न चाहन्छु। उहाँका प्रकाशित कृतिहरू मनका तरङ्ग हाइकु सङ्ग्रह 2076, सधैँ तिम्रो सम्झना मुक्तक सङ्ग्रह 2077 प्रकाशित भइसकेको छ। विराट साहित्य सङ्गम र थुप्रै साहित्यिक सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर साहित्यको सेवा गरिरहनु भएको छ। उहाँको एउटा मुक्तक बोल्न चाहन्छु। उहाँले वाचन गर्ने अनुमति दिनुभएको छ। जिन्दगी बगरमा असरल छरिएको ढुङ्गो झैँ भयो। जिन्दगी बगरमा असरल छरिएको ढुङ्गो झैँ भयो। जिन्दगी न उदो न उभो छिप्पिएको केराको बुङ्गो झैँ भयो। संसारैभरि फैलिएको यो सन्तास मानव जीवनमा जिन्दगी बिचैमा नबाँच्ने नमरिजाने बेटुङ्गो झैँ भयो। जिन्दगी बिचैमा नबाँच्ने नमरिजाने बेटुङ्गो झैँ भयो। लक्ष्मी श्रेष्ठज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो सुन्दर मुक्तक वाचन गर्ने अनुमति दिनुभयो। म जेफाले सृजना डबलीको 37औं श्रृङ्खलाको अन्तिम चरणमा केराबारी गाउँपालिका 8 मोरङ निवासी मुक्तकार फणीन्द्र प्रसाद सुवेदी रमेशज्यूको 2 मुक्तक बोल्न चाहन्छु। सृजनालाई असाध्यै माया गर्नुहुन्छ, सृजना पनि गरिरहनु भएको छ। उहाँको 2 मुक्तक। सत्यलाई सत्य नै नमान्ने हो भने, सत्यलाई सत्य नै नमान्ने हो भने, आफ्नालाई आफ्ना हुन् नठान्ने हो भने, सुध्रदैनन् सम्बन्ध कसै गरे पनि, कैयौँ ठक्करले पनि नजान्ने हो भने, कैयौँ ठक्करले पनि नजान्ने हो भने, धुवाँ उड्ने घर आँगनका विकासका कुरा खोइ। उहाँको अर्को मुक्तक फणीन्द्र प्रसाद सुवेदी रमेशज्यूको। धुवाँ उड्ने घर आँगनका विकासका कुरा खोइ, भ्रष्टहरूका पाता कस्ने हिसाबका कुरा खोइ, विसङ्गति विकृतिको दबदबा छ समाजभित्र, विधि मान्ने निमुखाको निसाबको कुरा खै, विधि मान्ने निमुखाको निसाबको कुरा खै। फणीन्द्र प्रसाद सुवेदी रमेशज्यूलाई आफ्नो सुन्दर मुक्तक वाचन गर्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 37औं श्रृङ्खला मुक्तकिलो प्रस्तुतिहरू, मुक्तक विशेष प्रस्तुतिहरू यहाँहरूमा प्रस्तुत गरेर सम्पन्न गऱ्यौँ। भिन्न स्रष्टा भिन्न ठाउँबाट समय प्रतिकूलका कारण, यो विषम परिस्थितिको कारण उपस्थित हुन सकिरहेका छैनौँ। यसरी नै यहाँहरूको अमूल्य सृजनाहरूले यहाँहरूले वाचन गर्ने अनुमति दिनुभएको छ। त्यही अनुमतिलाई लिएर हामी यहाँहरूमा यहाँहरूकै सृजना मार्फत यो प्रकृतिको सुन्दर काखमा बसेर प्रस्तुत गरिरहेका छौँ, निरन्तर गरिरहनेछौँ।
विश्व मानव समुदाय कोरोना भाइरसको कारणले आक्रान्त बनिरहेको छ। प्रत्येक दिन हामीले आफन्तहरू गुमाइरहेका छौँ। हामी सङ्क्रमणको जोखिममा छौँ, सङ्क्रमणको अवस्थामा छौँ। यस अवस्थामा हामीले हाम्रो अहमलाई त्याग्नै पर्छ। अहमलाई त्यागेर आफू बाँच्दै अरूलाई पनि बचाउनु पर्छ। यो विषम परिस्थितिमा हामीले सृजना मार्फत निरन्तर यहाँहरूमाझ मलमपट्टि लाउने काम गरिरहेका छौँ। प्रकृतिको सुन्दर काखमा बसेर निरन्तर हामी यहाँहरूमाझ उपस्थित भइरहनेछौँ। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाले सृजना डबलीको 37औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।